च्यानल। हजुर सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ एकदमै अति जाडो बढाएको छ है, त्यही भएर हामीले चाहिँ रामेन लिएर आएको छौँ। एकदमै स्पाइसी, सुपर स्पाइसी रामेन। देखाउनुहोस् बेबी। एकदमै यम्मी छ, हजुरलाई पनि मनपर्छ सायद हैन? बेबीलाई त मैले वाइ फ्राई गरिदिएको हस्। उसले नि रामेन खानु खोज्छ तर खान्थेन। रामेन मिसाइदिएको छ। अनि त्यसपछि हेर्नुस् त यहाँ, ओ माय गॉड, खुर्सानी सहितको हाम्रो चटपटे जाडोमा। हाम्रो चाहिँ ड्राई चटपटे हुन्छ। ड्राई चटपटे, त्यसपछि चिप्स छँदैछ त्यहाँ हाम्रो, अनि त्यसपछि साथमा पानी। यो चाहिँ बेबीको पिरो बिनाको। यहाँ अनि ब्राउन। ल गाइजहरु, आज हाम्रो यो चाहिँ च्यालेन्ज च्यानल हो। जिब्रो चिप्लिहाल्यो है। जिब्रो जिब्रो के भइरहेछ जिब्रो। यो चाहिँ हाम्रो च्यालेन्ज हो। कति टाइम चाहिँ छैन, हामी टाइम छैन, खान्छ विनर बनिहाल्छ। बेबी पनि गर्ने भए गर्ने त च्यालेन्ज नगर्न। हामी हजुर चाहिँ आरामले खान सक्छ है, आरामले इन्जोय लिली खाने हो। हजुरले चाहिँ हामी चाहिँ च्यालेन्ज। ल अब सुरु गरौँ ल, ढिला हामी चाहिँ च्यालेन्ज गर्छ छिटो छिटो तातो खानमा। चिसो पनि भइसकेको छ, काउन्ट गरौँ न है। ए थम्बनेल राख्नु बेबी, यहाँ गर्नु थम्बनेल एउटा अगाडि राख्नुस् यस्तो गरेर। खतरा। ल भयो, ल थम्बनेलको लागि सुरु गरौँ है। पनि 3 2 1 गर्नुपर्छ। रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ होइन सेमै छ। मामुको सपोर्टको लागि उहाँ बस्नुहुन्छ सधैँ। मामु छोरी है, छोरीले जहिले सपोर्ट त मामुलाई गर्नु नै भइहाल्यो। गर्न परिहाल्यो। 3 हजुर हेरिदिनु होला है। 3 2 1 गो। म त च्यालेन्ज पनि सक्दिनँ। खासरी के हो? तातो भयो नि। छिटो बेबी यता नि हुटिङ गर्नु है। हाय हाय, इतना सुकून। पिरो सबै मलाई अलि स्पेस भएन कि। तातो सानो तिम्रो चिसो छ भने देऊ न बिस्तारै नि। नसकिने रहेछ भाइ। ग्रेभी टाइपको बनाउनु खोजेको। फास्ट देखिन ल। Oh my god. पिरो भयो न हाम्रो बेबी। म त पसिना सरी भयो। सकिन। खत्म। बाय बाय, टाटा, गुड बाय, गया। सकिन रे। म छु नि सक्ने।
सकिन सानो बेबी ल तातो र पिरो छ गाजर होइन मामु कि को होइन ल भन। मामु होइन क्या बोला तूने? ओके हजुरको मायाले पनि गाइजरले मामु नै विनर सानो बेबीको मामु भन्दैछ है ओ दाँसौँ झर्न लाग्यो पिरोले सबै मैले त खोर्सानी पनि प्लस गरेको छु हेर्नु न यहाँ खोर्सानीको टो पनि छ हेर्नुहोस् यहाँ क्वान्टिटी तिमीले दिँदै त्यो कति मिनटमा खाएँ होला है मैले भरे हेर्नुपर्छ ल तर पनि मैले सकिनँ बाबा गाजर झन्डै मेरो थियो होला है बढी फेरि बढिन्थ्यो बढ्छु तड्किँदो रहेछ नि त अन्त फेरि पानी त खान्थेँ म तातो भयो कि पानी चाहिँ पिउन लाग्थेँ नै भयो अघि अड्केर झरिसक्यो त चटपटी खानु केही छैन च्यालेन्ज चाहिँ अन्त हाम्रो गाइजर चिप्स त हेर्नु गेम भनेको चाहिँ खास भन्ने के हो भने नि देखेन चिप्स हार जित त भइ नै हाल्छ एकजना त हार्नै पर्थ्यो म हारेँ तर कोही को त छैन छैन मलाई के यस्तो लागेको छैन कोही को त बेबी सँगसँगै खाइसक्छ नि त्यहाँ चाहिँ एकदम गाह्रो हुन्छ टेस्ट गर्छ है त मन परेन सबैलाई खाने के हो पानी छैन यो साइडबाट खानुहोस् त यता मैले पिरो बिचार खान्छु है कस्तो बेलुका बेलुका यम्मी छ त चटपटे है गाइजहरू चटपटी सुरु भयो यो त खाइसकिन्छ त्यस्तो चटपटे कति धेरै छ नि ठुलो प्लेट हो चियर्स बेबी चटपटी चियर्स खै हजुर नखाने अहिले अरू बेला त मैले च्यालेन्ज जिताएको थिएँ सानो जित्नु भएको थियो म डर चाहिँ लागिरहेको थियो है च्यालेन्ज खानु ल आज खानु ल नभने खानु थाल्नु म त पिरो भएर अझै अड्किरहेको छ भने अब के गर्नु हामी त चाहिँ साइडमा गयो चटपटी चाहिँ कसरी खाम तन्किने अवस्था भयो दुईजना यसरी भेट्नु छ नाइस पनि दिनु चटपटी खाइसक्यो आउँदा cheers. Cheers. आज त मैले केही नभनी खाएछु मामुको सपोर्ट गर्नुभएको मामु लुजर हुनुभयो त्यो प्रस्टी नसरी भएको छु म सपुटर छान्नु नुन कस्तो भएछ चटपटी मैले टेस्ट बढी खानु बिरो नुन के छ ल मिल्छ अच्छा यम्मी भन्नु पर्यो नि बसेर खानु न देखेन गाईहरूले देख्नुहुन्न यम्मी गाई छ गागा मिठो भयो है उही च्यालेन्ज च्यालेन्ज त थाकिने रहेछ कसरी च्यालेन्ज गर्छ अन्त स्वाद अलिक थाहा पाइन्न गाह्रो हुन्छ च्यालेन्ज गर्दा त्यो खालि चलायो पिछली भएको पानीपुर चाहिँ हरियो त्यसमा चाहिँ कसरी त्यस्तो गाह्रो पानीपुर स्वाद आउँछ नि पुरी रेडी गर्ने पुरी माने अब सबै हाल्छौँ क्या खानु अन्त हाल्छ हाल्छ त्यस्तो भयो
teraz? सक्यो भने Sakit. Nani भयो? Kadang caw-caw मेरो kamu nanuको चाहिँ चाउचाउ मात्रै हो अनि मामुको पनि चाउचाउ मात्रै हो मेरो त करेन्ट चटो करेन्ट लाग्यो Isne. सब ब्याट्रीलाई करेन्ट लागेको छ बेसी यस्तो चाउचाउमा मैले बदामहरू लाग्छ खानु न नि Itu tahu kan di beda bosan. Beda di dalam dia tu. बेबी रानी दिनु बस्नु नजिकमा हो मेरो Ini face katin saya. मिठो अब जाडो साडो त कस्तो हरायो चिसो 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 लागिरहेको थियो पिरोले त Bye bye everyone. Bye. ए कोठी छ उसको यहाँ चल्नेन Mana? छ Nasi sudah. के हो त यो हो ल्याउँदैन Tiga aku sendiri. Lanjut gini sih tiga ada. होइन है बेबी त Mana? कोठी नै हो क्या हेर्नु न Mana baby lagi tiga lagi sana. होइन ल्याउँदै हो चिप्स बेबी त्यहाँ राख्नुहुन्छ बेबीले त्यो त प्लेटै उठाउनुहोस् त हुँदो रहेछ बिहान रहेछ भन्नुहुन्छ है के भयो? Untuk gomala makalo ki ada kan? Iya, के हो बेबी बुझ्नुभयो म त अझै छोइराखेको गरौँ विशेष नलागेर अझै हजुर कति धेरै नि च्यालेन्जले थाक्यो भने अर्को कुरो एकदम धेरै उचाइ राम्रो रहेछ त्यो त खै क्या यति भाइले शान्ति मेरो चालु त्यो खान्छ लानु देखि पनिसमेन्ट पनि केही छैन प्राइज पनि केही छैन ढुक्कको च्यालेन्ज आरामले छ हामीलाई ढुकै छ है मलाई त आज आयो भन्छ त आजको भिडियो अल्छी लाग्दो भयो कि है त्यो त चटपटे खाएको त यस्तै हुन्छ गाइस के गर्नु छिटो छ भन्नु सिक्नु पऱ्यो चटपटे खाएको चाहिँ यति अल्छी लाग्दो भयो एउटा फास्ट वासमा भयो अरे है त गर्नै पर्छ त्यसो म पनि मामुसँगै खान्छु म पनि खान्छु सबैजना पनि फर्स्ट अनि देशको मान्छेहरू पनि खान्छ सोभियाको स्कुल कहिलेसम्म बिदा हो बेबी 10 days हो यस आजबाट उल्टो रहेछ के गर्ने विन्टरमा बेबी पढ्ने अनि कृष्ण खेल्न जाने नगर्ने गुड बुझ्नुभयो
नोडलको टेस्टले पनि अलिकति ओइली पनि है एकदम सेम हो। स्लो खानु सेम तर पिरो छैन उसको पिरो खानु प्लेट कालो हुनुपर्ने क्या अलिक बढी भयो नि त चटपट हुन्छ होइन हाम्रो त गिल्लो चटपटी कलर लगाइदिएर त्यही भएर यस्तो देखिन्छ मिठो चाहिँ मिठो हुन्छ अब होइन कलर यस्तो भयो नि मिठो छ है साथी दाइजहरू लक्क खाइसक्यौँ हामीले त मलाई पनि पुगो मिलानी साथी पनि पुगो भन्नुहोस् त खाने लागि छ होइन त पनिसमेन्ट प्राइज चाहिँ हजुरलाई एकछिन हामी भन्छौँ सरप्राइजमा राखेको है बेबी तपाईहरु खाइसकेर पेट जब यो टेबल सफा हुन्छ त्यसपछि पनिसमेन्ट सुरु हुन्छ पनिसमेन्ट मैले पनिसमेन्ट दिनु हुनु चाहिन्छ अनि चाहिँ धेरै नै हामीहरूलाई माइ गर्नुहुन्छ त्यही हामीलाई पिर भइसक्यो हामीलाई मामुले पनिसमेन्ट पाउनु भयो राम्रोसँग सक्दैन भनेर बेबी हो के लास्टमा झन् पिरो हुन्छ क्या बेबी खाने मामुलाई नै मलाई नि सुप। मामु खुवाइदिनु ल झरो मिठो चिज बदाम झरो Finish. Đứng này con. Chưa còn phải chưa còn. Đấy. Đây nó đây nó. Bố nó bị thế nào rồi đấy? Bây giờ bị thế nào rồi? Nó lại nó lại nó lại. Rồi. Rồi rồi đó. Đăng. मिठो पुरा फेरि दाँतको फेदा चाहिँ कामिरहेको छ फेरि अहिले देउली कि रामेन मिठो हुन्छ हिँड्नु बाहिर कहाँ हिँड्छु अहिले गाईहरू हेर्नुहुन्छ नि सबै स्टार्टिङमा त सानो बस्न बाहिर गर्नु बाहिर जाऊ जाऊ वाह क्या सीन है वाह क्या सीन है नखाने जाऊ त बेबी गइहाल्नु भयो हामीले हातीमाले गरौँ ल मामु अब त हाम्रो बस्नाले मेरो बहिनी बुनु मेरो बेबु दिदी मामु गाइजहरू हाम्रो छोडेर जानुभयो नि त बिचमा आउनु अनि हामी चाहिँ नाटक ल धेरै लामो पनि भयो भिडियो है गर्दा गर्दै बेबी बस्न मानेन अनि हामीले चाहिँ एक्टिङ गरेको बेबी चाहिँ रुँदै हुनुहुन्छ बेबी नरुनु ला हामी बाई बाई गर्छौँ ल अब कस्तो मिठो त्यो अनि हाम्रो चाहिँ बिना के अरे बिना पनिसमेन्ट र बिना प्राइजको च्यालेन्ज भयो एकदमै गाह्रो चाहिँ लास्टै गाह्रो हुन्छ च्यालेन्ज गर्न हामीलाई त्यो एउटा सानो एउटा च्यालेन्जबाट नै थाहा भयो के गाह्रो हुन्छ च्यालेन्ज भिडियो त धेरै हेरेको छौँ हामीले है धेरै हेरिन्छ र इन्जोय पनि लिइरहेको भइन्छ नि त तर अझै हाम्रो भन्दा त धेरै क्वान्टिटी अझै मासु भातहरू हुन्छ नि त्यो अझै हड्डी अड्किन्छ कि भनेर डर हुन्छ नि डर लाग्छ त्यो हुँदा पनि च्यालेन्जको धेरै भिडियोहरू हामी हेर्छौँ र रमाइलो लाग्थ्यो र हामीले आज गर्ने कोसिस गरेको योभन्दा अगाडि पनि एक दुईवटा गरेर होला गएको थियो तर धेरै गाह्रो म त आज चाहिँ हामीले त्यस्तो केही पनि राखेन है अनि अब कतिको च्यालेन्ज भन्ने बित्तिकै च्यालेन्ज नै हो नि त त्यति गाह्रो चिज भनेर बुझ्छौँ नि त हामी अनि के राखेको हुन्थ्यो होला हजुर अलि इन्ट्रेस्टिङ त हुन्थ्यो नि है केही प्राइज र पनिसमेन्ट टाइमहरू न पनिसमेन्ट न केही छ नेक्स्ट टाइम चाहिँ अवश्य गर्छौँ अन्तिममा म भन्न चाहन्छु है हजुरहरूले यदि मेरो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्न सक्नुहुन्छ कमेन्ट पनि गरिदिनु होला होइन प्लिज सब्सक्राइब गरिदिनु होला यो चाहिँ म सधैँ भन्न चाहन्छु यो चाहिँ हाम्रो सधैँ अनुरोध रहन्छ हरेक भिडियोमा सब्सक्राइब र हजुरले गरिराख्नु पनि भएको छ है दिनदिन हामी चेक गर्छौँ बढी पनि रहेछ हामी धेरै खुसी छौँ हजुरसँग थ्याङ्क यू सो मच है हजुरको सपोर्टले हरेक कुराहरू सपोर्टले नै हो अगाडि बढ्ने होइन हामीले सोचेको उद्देश्यहरू पुरा हुने र यो पनि हाम्रो एउटा च्यानललाई माया गरेर हजुरले सब्सक्राइब गरिदिइरहनु भएको छ अझै पनि आशा त सधैँ नै रहन्छ होइन
अझै गरिदिनुहुन्छ भन्ने लागेको छ र आजको भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि उसले भने जस्तै कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त भन्दै थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भएको भए थ्याङ्क यू सो मच है भन्दै बाई बाई लभ यु सबैजना है त ल यहाँ जोडौँ गाला गाला